केटाहरूकोमा निस्किएको अवस्था ए के गर्दैछ तिमीहरू आमामामा भनेर लुडो खेल्दैछ यो पनि खेल्छ लाइक त्यहाँ एकलाती दिनुपर्ने छ एउटा मेरो छिमेकीलाई होइन त्यही हो छिमेकीलाई भेटेपछि चाहिँ एकलाती दिने मेरो पहिलादेखि परम्परागत चलन हो सानैदेखि लाङलाती खेल्दै होइन लात्ती ल्याँदै आएको कि मैले त्यही भएर पापाको छोरी यहाँ खेल्दै थियो होइन मैले भेटाएँ मेरो छोरी मेरो छिमेकीको आएर खेलेछ छिमेकी केटो के छ भाइ त मातेर सुतेर सुतेर यो रक्सी खायो पल्लो घरमा खाएर सुति सानैमा रक्सी खाओस् खाओस् उनीहरू त रक्सी खाँदा हुन्छ अन्त यहाँ पापाको छोरा पनि बल्ल आइपुग्यो घुम्नु गएको ठिक छ पिपी छान अनि यहाँ छोली पनि छ यहाँ छोला पनि छ यिनीहरूलाई माया गर्छु म स्वागत छ साथी हो तपाईँहरूलाई आजको न्यु भिडियोमा म चाहिँ आज घरसम्मको यात्रा फेरि गर्दैछु अब घर जाने आउने क्रम निरन्तर जारी छ है मेरो चाहिँ किनभने म यतातिरै काममा आएको थिएँ मैले यहाँ सुकमेलको बिरुवा बोकेर हिँड्दैछु रोपी हेर्ने अब हुन्छ हुँदैन छैन रोप्ने हो सुकमेलको बिरुवा टक्क लगेर होइन अरू फलफुलको बिरुवा मसँग छँदैछ यो पनि लगेर रोप्छु अब लिची लानु भए लिची पनि रोप्ने मेरो विचार छ लिचीको बिरुवा त अब हामीसँग फलैबाट झुकाउँदा मात्रै होइन गाइज त्यो चाहिँ मैले यहाँ माथि गाउँको एउटा दाइलाई जस्तै मागेको थिएँ उहाँसँग रहेछ लगेर रोप्नु पऱ्यो है यसो जाँदैछु मेरो यात्रा चाहिँ पदयात्रा हुनेछ बाटो पहिरोको कारणले अलिकति खराब खराब छ जताततै सुरक्षित ढङ्गले यात्रा गर्ने मेरो ठुलो प्रयत्न हुनेछ बर्खाको समय छ सचेत रहँ सुरक्षित बसौँ साथी हो खोला पहिरो आउन सक्छ बाढी पहिरो चल्न सक्छ कमर खोला एकदमै बौलाइरहेको छ है जति भन्दै यात्रा गरिरहेको छु है त लगायत म लिङखिम खेपेङ आइपुगिसकेँ झर्दैछु मेरो यो सुकमेनको बोट चाहिँ होइन मर्किसकेँ हिँड्दा हिँड्दा हल्लिएर भाँचिसक्यो तर भाँचिँदा केही फरक पर्दैन यसलाई काठबुट पार्नु भन्ने हो सुकैँदैछ साथी हो बिच बाटोको चाहिँ देखाइनँ मैले त्यो रोडको सधैँ पनि किन निकालिरहने होइन सो जाँदैछु म पुग्न लागेको अलि बाँचतिर छु ल फाइनल्ली म चाहिँ एकछिन यहाँ केटाहरूकोमा निस्किएको अवस्था ए के गर्दैछ तिमीहरू आमामामा भनेर लुडो खेल्दैछ यो पनि खेल्छ यस्तो भन्दैहरू छ केटाहरू यहाँ रहेछ ल झन्डै दुई घन्टाको यात्रापछि चाहिँ म घर आइपुग्नु लागेको ओ माय गॉड यहाँ यात्रा तत्र आधुनिक भट्टीको सामान छरपष्ट रहेछ यही चाहिँ अब छिमेकी आमा एकछिन त्यसलाई त्यहाँ एकलाती दिनुपर्ने छ एउटा मेरो छिमेकीलाई है एउटा काम छ क्या त्यहाँ अब होइन त्यही हो छिमेकीलाई भेटेपछि चाहिँ एकलाती दिने मेरो पहिलादेखि परम्परागत चलन हो सानैदेखि लाङलाती खेल्दै होइन लात्तीले हान्दै आएको कि मैले त्यही भएर सो म खेल्दा त्यो जान्छु घरमा पनि पहिला पुग्छु चाहिँ निस्केर फेरि माथि आउँछु अब आज गाउँमा हल्का केटाहरूसँग भेटघाट यसो रमाइलो गर्ने है त राइट यो हाम्रो गाउँ ठाउँको एउटा मिल हो तर मिल नामको मिल हो यो यत्र तत्र सर्वत्र यसरी खुबै सपारिएर राखिएको छ है अहिले खुब पिस छ यहाँ होइन मिस्दैछ अहिले एकदम व्यस्त बिजी छ वायरिङहरू एकदमै व्यवस्थित छ गाइज है होसियार है यहाँ करेन्ट लाग्न पनि सक्छ यस्तो छ के भन्नु गाउँ घर हो हाम्रो यस्तै घर आइपुग्नु लाग्यो मेरो घर यही हो मेरो छोराछोरी के गर्दैछ होला कपडा धुँदैछ नानीहरूले छोराछोरी खाइ जस्तो छ कता गए आज स्कुल त छुट्टी छैन उनीहरूको सो म घरतिर प्रस्थान गर्दैछु परम्परागत ढेकी मसँग अझै पनि छ सुरक्षित बचाएर राखेको मैले है अब अझै चाहिँ यस्ता पुराना कुराहरूको सम्मुखीन गरिनुपर्छ भने यहाँ छोराछोरीले हाँसलाई बार लाएछन् त्यहाँ पनि लगाइएको छ नानीहरू कहाँ गयो ओ छोराछोरी कता गयो है मेरो छोराछोरीहरू
कोही छैन, घरमा त खाली रहेछ। लगाइन्छ अब मैले झोला चाहिँ बिसाउँछु। ल फाइनल्ली झोला बिसाएँ, मेरो झोलो अनि त्यहाँ बिरुवा ल्याएको छु। नानी अरे ब्यासिसे कतै गएछन्, घरमा कोही छैन, सुनसान छ मेरो घर। लगाइ यो चाहिँ सुकमेलको बिरुवा हो होइन, माथिबाट लिएर आएको छु मैले। अब यसलाई अलिकति यता चिसो चिसो ठाउँमा राखिरहेको छु, यसलाई रोप्नुपर्छ। सो यसलाई अलिकति चिसो हुने गरी यहाँ राखौँ ल, लिनुहोस् यसलाई यतै कतै रोप्ने। गर्मी छ गाइज, यतातिर हाँस्ने टमा सिनो छ है। कोही छैन घरमा, छोराछोरी पनि कता गयो, खेल्नु गयो कि कता गयो थाहा छैन। काँक्राहरू अब फल्छ अलिक पछाडि, रोपिएको छ टन्न। पापाको छोरी यहाँ खेल्दै थियो होइन, मैले भेटाएँ। मेरो छोरी मेरो छिमेकी को आएर खेलेछ, छिमेकी केटो सानैमा रक्सी खाओस् खाओस्, उनीहरू त रक्सी खाँदा हुन्छ, हामी त खाँदैन। बुझौँ हामी ल, मेरो छोरी मैले भेटाएँ, छोरा चाहिँ पिपीसँग गएछ फोन चार्ज गर्नु, अब हामी फर्किँदैछौँ घर। अनि आशिष चाहिँ मयम गएको कि यता हौ, कसकामा हौ, अनि किन यहाँ हाम्रोमा के भयो कहाँ बिग्रेको छ अरे। यहाँ पापाको छोरा पनि बल्ल आइपुग्यो घुम्नु गएको, ठिक छ पिपी छैन, अनि यहाँ छोली पनि छ, यहाँ छोला पनि छ। यिनीहरूलाई माया गर्छु म, पापाको यो लगाएछ छोराले चाहिँ। कहाँ पुगिरहेछ हामी, मेरो छोराछोरीसँग भेट भइसक्यो, अनि छोरीसँग अहिले छोरामा आएछ, खुसी लाग्यो। अब चाहिँ नि भिडियो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरौँ, लाइक पनि गरौँ, सेयर पनि गरौँ। डिबी भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, यति भन्छु, फेरि भेटौँ ल।